आन्तरिक लेखा परीक्षणको अर्थ आन्तरिक लेखा परीक्षण इन्टर्नल अडिट आफ्नो क्रियाकलापहरूको लेखाजोखाका लागि आर्थिक कारोबारहरूको स्वतन्त्र रूपमा समीक्षा गरी कमजोरीहरूमाथि तत्काल सुधार गर्न व्यवस्थापन भित्रबाट स्थापना गरिएको प्रणाली नै आन्तरिक लेखा परीक्षण हो। अर्थात् संगठन भित्रकै कर्मचारीहरूद्वारा आन्तरिक रूपमा आर्थिक कारोबारको विस्तृत रूपले जाँच गरी आलोचना गर्ने र सुझाव प्रदान गर्ने र सुधारको पहल गर्ने कामलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। जस्तै नेपाल विद्युत प्राधिकरणका सम्पूर्ण विभाग, महाशाखा, कार्यालय तथा इकाइहरूको आन्तरिक लेखा परीक्षण नेपाल विद्युत प्राधिकरणकै आन्तरिक लेखा परीक्षण विभागले गर्दछ। साथै नेपालका सरकारी कार्यालयमा आन्तरिक लेखा परीक्षण मलनिका वा सो मातहतको कोलेनिकाहरूले गर्ने गर्दछन्। आन्तरिक लेखा परीक्षण व्यवस्थापनको एक सहयोगी कार्य हो। आन्तरिक लेखा परीक्षणले गल्ती तथा छलकपटहरू औँल्याएर तुरुन्तै नियमित गराउन लगाई आर्थिक कारोबारमा शुद्धता कायम गर्न सहयोग पुर्याउँदछ। आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षणभन्दा पहिले नै गरिने निरन्तर लेखा परीक्षण हो। यदि यस्तो लेखा परीक्षण निरन्तर रूपमा सम्पन्न गरेमा आर्थिक कारोबारमा देखिएका त्रुटिहरूलाई सम्बन्धित आर्थिक वर्षभित्र सच्याइ हरहिसाब तथा आर्थिक विवरणलाई अद्यावधि राख्न सकिन्छ। आन्तरिक लेखा परीक्षण कार्यको लागि बैंक तथा वित्तीय संस्थामा स्वतन्त्र लेखा परीक्षण समिति हुन्छ भने उक्त समिति अन्तर्गत लेखा परीक्षणको व्यवस्था मिलाइएको हुन्छ। आन्तरिक लेखा परीक्षण आर्थिक कारोबार तथा लेखापालन कार्यमा संलग्न कर्मचारीहरूले गर्ने नभई सो प्रयोजनका लागि तोकिएका छुट्टै कर्मचारीहरूद्वारा स्वतन्त्र रूपमा गरिन्छ। आन्तरिक लेखा परीक्षण व्यवस्थापनकै एउटा कार्यक्षेत्रभित्र पर्दछ। त्यसैले यसको कार्यक्षेत्र पनि व्यवस्थापनद्वारा निर्धारित गरिन्छ। यसले आर्थिक कारोबारको क परीक्षण, ख मूल्याङ्कन, ग प्रतिवेदन गरी दक्षता र प्रभावकारिता बढाउन व्यवस्थापनलाई सहयोग गर्दछ। यो आन्तरिक नियन्त्रण प्रणालीको सुव्यवस्थित संयन्त्र हो। नेपाल विद्युत प्राधिकरण पनि आन्तरिक लेखा परीक्षणको लागि संस्थागत तथा प्रक्रियागत व्यवस्था गरेको छ। आन्तरिक लेखा परीक्षणको उद्देश्य तथा महत्त्वहरू: व्यवस्थापनलाई आर्थिक पक्षको यथार्थ जानकारी दिनु, हर हिसाबलाई शुद्ध एवं नियमित राख्न मद्दत गर्नु, लेखाको शुद्धता जाँच गर्नु, हर हिसाब तथा आर्थिक विवरणहरूलाई आर्थिक वर्षभित्र नै समायोजन गर्नु, अर्थ जगतसँग सम्बन्धित व्यवस्थापनमा सुधार गर्नु, अन्तिम लेखा परीक्षणको लागि आधार तयार गर्नु, लेखा व्यवस्थालाई यथार्थ बनाउनु, जोखिम व्यवस्थापन, नियन्त्रण प्रणाली र सुशासनको मूल्याङ्कन गरी प्रभावकारी बनाउनु, संगठनका क्रियाकलापहरूको स्वतन्त्र रूपमा समावेश गरी व्यवस्थापन समक्ष सुधारको लागि सुझाव दिनु, लेखा व्यवस्थापनलाई स्वतन्त्र, विश्वासिलो, वस्तुपरक बनाउँदै संलग्न कर्मचारीहरूलाई आफ्नो दायित्व निर्वाह गर्न सहयोग पुर्याउनु आदि। जालसाजी पत्ता लगाई रोकथाममा सहयोग गर्नु पुर्याउनु। त्यसै गरी अर्को टपिक छ बाह्य लेखा परीक्षण। लेखा राख्ने संस्था बाहेक अन्य कुनै अधिकार प्राप्त संस्थाबाट राखिने लेखा परीक्षणलाई बाह्य लेखा परीक्षण भनिन्छ। यस्तो लेखा परीक्षणमा लेखा राख्ने संस्थाका कर्मचारीहरूले लेखा परीक्षण गर्न पाउँदैनन्। सार्वजनिक जवाबदेहिताको निर्वाहको लागि स्वतन्त्र र शक्तिशाली निकायबाट गरिने लेखा परीक्षण नै बाह्य अथवा अन्तिम लेखा परीक्षण हो। सबै सरकारी आर्थिक कारोबारहरूको नियमित, मितव्ययी, दक्षता र प्रभावकारिता र औचित्य समेत विचार गरी कारोबार र सोसँग सम्बन्धित अन्य क्रियाकलापहरूको एकाएक गरी वा बीचबीचमा छड्के गरी वा सोही
केही प्रतिशत मात्र परीक्षण गर्ने गरी राखिने लेखा परीक्षण नै अन्तिम लेखा परीक्षण हो। नेपालको संविधान 2072 को भाग 22 मा महालेखा परीक्षकबाट गरिने लेखा परीक्षण नै अन्तिम लेखा परीक्षण हो। त्यसैगरी अर्को छ आन्तरिक र अन्तिम लेखा परीक्षण बीच भिन्नता। आन्तरिक र बाह्य लेखा परीक्षण दुवैको उद्देश्य लेखा प्रणालीको नियन्त्रण र व्यवस्थापन गर्नु हो। दुवै पक्षहरूलाई सिद्धान्त र कार्यशैली समान हुन्छन्। दुवै लेखा परीक्षणमा खर्च गर्ने अधिकारी बाहेक वा निकायसँग परीक्षण गर्दछन्। दुवै लेखा परीक्षकको ध्येय आर्थिक विवरणको शुद्धता कायम गर्नु र आगामी दिनमा त्यस्तो हुन नदिनु सुझाव पर्दछन्। यी दुवै आर्थिक प्रशासनका अभिन्न अङ्ग हुन्। दुवैले आर्थिक अनुशासन, आर्थिक नियन्त्रण र आर्थिक जवाफदेहिता कायम गर्नुपर्ने सिलसिला इकोनोमी इफेक्टिभनेसमा जोड दिन्छ। दुवै क्रियाकलापहरूको पोस्ट मिडन्ट व्यवस्थापन र लेखाजोखासँग सम्बन्धित छ। दुवै आर्थिक कारोबार व्यवस्थापनमा मिन्स हुन इन्ड होइनन्। त्यसैगरी अर्को टपिक छ आन्तरिक र अन्तिम लेखा परीक्षण बीच भिन्नता। सिद्धान्त, कार्यशैली तथा उद्देश्य समान प्रकृतिको भए पनि तापनि यो लेखा परीक्षणले स्वायत्तता, कार्यक्षेत्र, प्रतिवेदन प्रणाली वा विषयगत खास भिन्नता पाउन सकिन्छ। यी दुवै पक्षहरू बीच रहेका भिन्नताहरू यस प्रकार रहेका छन्। भिन्नता: आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण। उद्देश्यका आधारमा आन्तरिक लेखा परीक्षण आन्तरिक विश्वास दिलाउन सक्छ भने बाह्य लेखा परीक्षण अरूलाई विश्वास दिलाउन सकिन्छ। जवाफदेहिता: यो संगठनप्रति जवाफदेही हुन्छ। यो संगठन रूपमा जवाफदेही हुन्छु। आधारमा: यो निश्चित नियम र निमर्शका आधारमा संलग्न छ। यो संवैधानिक आधारहरूमा संलग्न गरिएको छ। यो निरन्तर चलिरहने कार्य हो भने यो आर्थिक वर्षको अन्त्यमा मात्र गरिन्छ। यसको प्रतिवेदन सम्बन्धित निकायको व्यवस्थापन समक्ष पेश गरिन्छ। यसले प्रतिवेदन संसद समक्ष पेश गरिन्छ। क्षेत्रमा नियमित, अनियमित वा कार्यदक्षता मात्रा संकुचित, नियमित मितव्ययिता र कार्यदक्षता, औचित्यता, प्रभावकारिता, पेश वृद्धि, स्वायत्तता सबै सम्बन्धित निकाय वा मुलुक निकायको संलग्नता रहेको। निष्कर्ष: स्वायत्त निकायले दिने अधिकारको प्रयोग सुधारात्मक हुन्छ। सुधारात्मक, विश्लेषणात्मक र निरुत्साहत्मक हुन्छ। उदाहरणमा सरकारी कार्यालयहरूमा लेबर नम्बर तथा कोलिनिका तथा नेपाल राष्ट्र बैङ्कमा आन्तरिक लेखा परीक्षण विभागको लेखा परीक्षण। त्यसैगरी एक्सटर्नलमा महालेखा परीक्षकले गर्ने लेखा परीक्षण।